सबभन्दा पहिला त अस्पतालमा भन्सुनको भरमा उपचार गर्नुपर्ने बाध्यकारी अवस्था सिर्जना नहोस् भनेर माननीय सभापतिले राख्नुभयो। म आउने बित्तिकै मैले मेरो पुरै संयन्त्रलाई प्रयोग गरेर चाहे टिकटका कुरामा होस् अनलाइन र फिजिकल्ली उपस्थित भएर दुवै किसिमले पाउने व्यवस्था सुरु भएको छ र केही अस्पतालहरूले पहिला पनि सुरु गरेका थिए, बेला व्यवस्थित थिएन, कसैले सुरु गरेका थिएन, अहिले सुरुवात भएको छ र त्यहाँ दिन सक्ने सेवा सुविधा के हो त्यो सेवा सुविधा हरेक दिन वेबसाइटमा राख्ने भनेर हामीले निर्देशन गरिसकेको अवस्था छ र त्यो काम पनि सुरु भएको छ। त्यो भइसकेपछि अर्को यहाँ 10% कुरा पनि माननीय सभापतिले राख्नुभयो, अस्पतालहरू मेडिकल कलेजहरू स्थापना कालमा नेपाल सरकारसँग स्वीकृति लिँदा विपन्न गरिब असहाय व्यवहारसे बिरामीहरूलाई टोटल सङ्ख्याको 10% निशुल्क उपलब्ध गराउनुपर्छ भन्ने गराउँछु भन्ने प्रतिबद्धतासहित त्यो चाहिँ सम्झौता भएको छ। त्यो बेड मात्रै होइन 10% उपचारसहित हो, त्यो चाहिँ यति दशकौँदेखि यो कार्यान्वयन हुन सकिरहेको अवस्था थिएन। म 22 वर्ष यो मन्त्रालयमा राज्यमन्त्री भएर आउँदा पनि यो समस्या थियो, मैले धेरै अस्पतालहरू निरीक्षण गरेका थिएँ। अब कार्यान्वयन गर्ने पाटोमा म चाहिँ दोस्रो दर्जाको मन्त्री थिएँ, राज्यमन्त्री, र यो सबै सम्भव भएन। जब म नेतृत्वको हैसियतले यो आएको छु र यो 10% हामीले केही आकस्मिक निरीक्षण गऱ्यौँ र यसका लागि चाहिँ मापदण्ड के हो, सिफारिसकर्ता को भन्ने कुरा पनि अस्पताल व्यवस्थापनले राख्नुभयो। हामी त्यही दिन अस्पताल मन्त्रालयमा आएर 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाएछन् र अरू बाँकीको हकमा स्थानीय निकायको वडा कार्यालयले सिफारिस गर्छ, अर्को व्यवस्था नहुन्जेल वडा कार्यालयको सिफारिस र 22 जिल्लाका विपन्न कार्ड प्राप्त गरेका नागरिक हरूलाई दिने स्वास्थ्य मन्त्रालयले समन्वय गर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवात भइसकेको छ, सबैले सुरुवात गर्न थाल्नु भएको छ। ज जसले सुरुवात गर्नुभयो धन्यवाद दिन चाहन्छु यो मञ्चबाट, मलाई बाँकी हुनुहुन्छ भन्ने लाग्दैन। बिरामी नै नपुगेको अवस्थामा बाँकी होला, होइन भने हाम्रो मन्त्रालयको सबै संयन्त्र विशेष गरी अनुगमनको चाहिँ निकाय यसमा सक्रिय छ। अब यदि कसैले यो कुरा मानेन भने नमान्ने निकायलाई हामी उचित कारवाही गर्ने प्रतिबद्धता पनि म यहाँ जाहेर गर्न चाहन्छु। मैले यो मन्त्रालयमा आएदेखि नै सुर्तीजन्य पदार्थका कारणले वार्षिक हजारौँ हजार नेपाली मरेका छन्, मृत्युवरण गर्न परिरहेछ र सुर्तीजन्य पदार्थमा ट्याक्स इजरायलले 85% ट्याक्स इजरायलले लगाएछ, डब्लुएचओकै मापदण्ड अनुसार पनि 75% ट्याक्स सुर्तीजन्य पदार्थमा लागू गर्नुपर्छ भन्ने छ र हाम्रो 41% रहेछ, त्यो पनि ट्याक्स र यो के सरी भ्याट र अन्तशुल्क जोड्ने हो भने कता हो कता हो, र यो ट्याक्स बढाउने, यो ट्याक्स बढ्दा अरबौँ अरब रुपियाँ वार्षिक बढ्छ, ट्याक्स बढाए बापत रिसले कसैले सुर्तीजन्य पदार्थ सेवन गरेनन् भने मृत्युदर घट्ने भयो, बिरामी घट्ने भए, होइन झोक्चाएर अझ बझ खाइदिने भयो भने खाएर ट्याक्स दिन्छन्, गरिबलाई सेवा हुने भयो, गरिबलाई उपचार हुने भयो, केही छ यसमा नचाहिएका कुरा, केही छ यसमा चाहिँ राष्ट्रले नगर्नुपर्ने कुरा? तर म यो सरकारको मन्त्री हुँ, मलाई प्रष्ट कुरा भन्न केही अप्ठ्यारो छैन, म भन् यो रोक्ने बानी पनि छैन मेरो। सुर्तीजन्य पदार्थ अल्कोहल जङ्क फुड र गुलियो पिए पदार्थ यसमा ट्याक्स बढाउन जरुरी छ, यसबाट उठेको फन्ड देशभरिका गरिब विपन्न असहाय व्यवहारसे नागरिकलाई उपचार गर्न सकिन्छ राम्रो कार्यविधि बनाएर। यो कुरा मैले अगाडि बढाएँ, क्याबिनेटमा राखेँ, अर्थ मन्त्रालयमा भने, धेरै फोरममा कुरा गरेँ, तर यो ट्याक्स हामीले जस्तो बढाउन दिएन, नदिएका कारण के सूर्य टोबाको वा अरू कुनै केही कसले बुझेको छैन, मैले धेरै फोरममा भनिसकेँ, मन्त्रीको हैसियतले बोल्न नहुने कुरा होला यो,
सत्य कुरा किन नबोल्ने र म यसलाई निरन्तर रूपमा प्रयास गरिरहेको छु तपाईहरु सबैको साथ चाहिन्छ डब्ल्यूएचओ को साथ चाहिन्छ अरुको साथ चाहिन्छ यो अपराधी काम हो जुन बी खाएर मान्छे दिन प्रतिदिन मरिराछ त्यो रोक्न नपाइनी त्यो खानेलाई बीस खानेलाई ट्याक्स बढाउन नपाइनी त्यसकारण यो अभियान निरन्तर जारी छ र अर्को कुरा सुर्ती जन्य पदार्थमा उठाएको ट्याक्स 6 अरब सान्जुन ट्याक्सले 40 करोड स्वास्थ्य मन्त्रालयलाई दिएको छ के हो यो कुरा त्यसमा पनि म लडिरहेछु